तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा। आजको सन्दर्भ विशेषतः वैशाख एक गते बिहानै यी तीन मध्ये एक चिज घरको आँगनमा अवश्य गाड्नुहोस् है त। घरको आँगनमा किन गाड्ने त भन्दा सकारात्मक ऊर्जाका लागि गाड्ने, र कहिले गाड्ने त वैशाख एक गतेको दिन। नयाँ वर्ष प्रारम्भको जुन दिन छ त्यही दिनमा तपाईँले यो काम गर्नुभयो भने घरका नकारात्मक ऊर्जाहरू सम्पूर्ण हटेर जानेछन् र विशेषतः खुसियाली छाउनेछ, भाग्यको वृद्धि भएर जानेछ। दुई विषयवस्तु त पहिलाको भिडियोमा मैले राखेको थिएँ, तर धेरैले प्राप्त गर्न सकिएन भन्नुभयो, यो पाउँदै नपाउने चिज किन राख्नुभएको भन्नुभयो। त्यो कारणले गर्दा अब तिनवटा विषयवस्तु दिन्छु, तिनवटा विषयवस्तु मध्ये कुनै एक त तपाईँले भेट्नुहुन्छ है त। धेरैजनाको गुनासो आएको कारणले गर्दाखेरि अहिले भने चाहिँ दुईवटा मात्र होइन, तिनवटा विषय छ, तिनमध्ये कुनै एक चिज तपाईँले वैशाख एक गतेका दिन आफ्नो घरको आँगनमा गाड्नुहोस्। अवश्य पनि चम्किने सौभाग्य है तपाईँको पुस्तौँ पुस्ताले राज गर्नेछन्। के हुन् त विषयवस्तु? पहिले राखेको चाहिँ दक्षिणावर्ती शङ्ख, यो मैले पहिले राखेको हो, भनेको दाहिने शङ्ख। अब ओरिजिनल दाहिने शङ्ख नेपालमा पाउन गाह्रो छ, यो कुरा बुझ्नु होला है। त्यो कारणले गर्दा धेरैको गुनासो आयो कि ओरिजिनल शङ्ख पाइँदैन भन्ने सन्दर्भ। यो गाड्ने कहाँ त भन्दाखेरि विशेषतः ईशान्य कोणमा, उत्तर पूर्वको कुनामा गाड्ने, अथवा त्यस्तो अवस्था छैन भने जहाँनिर माटो छ, तपाईँको आँगन छ, त्यहीँनिर गाड्नुहोस्। मान्छेको लात्ता त्यति नपरोस्, यो भनेको थिएँ। यदि तपाईँले भेट्नुहुन्छ कतै भने चाहिँ गाड्नुहोस्। अब यो भेट्न अलिकति गाह्रो, क्रिस्टलको पिरामिड केही हदसम्म भेट्न सकिन्छ, तर पनि यो सक्कली ओरिजिनल भेट्न चाहिँ अलिकति गाह्रो हुन्छ। यसलाई वायव्य कोणमा गाड्ने, घरको बिहानै उठेर स्नान आदि सकेर ब्रह्म मुहूर्तको जुन स्नान आदि सम्पूर्ण सक्नुहुन्छ, पूजापाठ सक्नुहुन्छ, त्यसपछि यो चिजलाई लगेर वायव्य कोण भनेको उत्तर पश्चिमको कुनामा गाड्ने है। यो पनि पाउन अलिकति गाह्रो, असम्भव जस्तो देखियो, धेरैको गुनासो आयो। त्यो कारणले गर्दा अर्को एउटा चिज गाड्दा पनि हुन्छ, त्यो चिज म बताउँदैछु। यो बिहानै तपाईँले गर्नुपर्ने हुन्छ, महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण सन्दर्भ। नयाँ वर्ष नजिकिरहेको यो समयमा वैशाख एक गतेको दिन बिहान तपाईँले यो चिज गाड्नुहोस्, किनभने घरमा नकारात्मक ऊर्जा छ, कसैको आँखा लागिरहेको छ, नजरदोष छ, भूत प्रेत तन्त्र मन्त्रको बाधा छ, अथवा घरमा पैसा टिकिरहेका छैनन्, यावत समस्याबाट मुक्तिका लागि यो उपाय मैले दिँदैछु। तपाईँको घरमा स्वर्गरूपी घर बनोस् र घरमा आनन्द छाओस्, लक्ष्मीको बास भइरहोस्। त्यो कारणले गर्दा पनि मैले तपाईँलाई अब अर्को एउटा विषय, क्रिस्टलको अथवा धातुको, विशेषतः यो कछुवा बुझ्नु होला है। तपाईँले पाउनुहुन्छ यो चाहिँ धातुको कछुवा पाउनुहुन्छ, क्रिस्टलको कछुवा पनि पाउनुहुन्छ, अरू विषयवस्तुका जस्ता काठका सिसाका पनि पाइन्छन्। त्यो होइन कि पूर्ण रूपमा धातुको कछुवा, कि पूर्ण रूपमा क्रिस्टलको कछुवा किनेर ल्याउनुहोस्, गङ्गाजलले पखाल्नुहोस् र बिहानका सम्पूर्ण तपाईँको पूजापाठ सम्पूर्ण सकिसकेपछि त्यसलाई गङ्गाजलले पखालेर विशेषतः घरको ईशान्य कोणमा अर्थात् उत्तर पूर्वको कुनामा, यदि खाली ठाउँ छ भने त्यहाँ एक हात खनेर गाडिदिनुहोस्। एक गतेको दिन बिहानै गाडिदिनुहोस्, होइन उत्तर पूर्वको कुनामा खाली ठाउँ छैन भने जहाँ खाली ठाउँ छ, जहाँ जमिन खन्न मिल्छ, त्यहाँ मान्छेको अलिकति लात्ता नपर्ने ठाउँमा लगेर गाडिदिनुहोस्। बुझ्नुहोला, कछुवा विष्णु भगवानको प्रत्यक्ष अवतार हो, साथमा मा लक्ष्मीको साथमा सदैव हुन्छ। यो धन सम्पत्तिका लागि अति उत्तम हुन्छ। यदि तपाईँले घरकै जमिनमा गाड्नुहुन्छ भने अब बुझ्नुहोस् कि मा लक्ष्मी पनि त्यतै तानिने छिन् र विष्णु भगवान पनि त्यतै तानिने छन्। त्यो कारणले गर्दा मैले गाड्नुहोस् भनेको दक्षिणावर्ती शङ्खको कुरा पहिले गरेको थिएँ, क्रिस्टल पिरामिडको कुरा पहिले गरेका थिएँ, र अहिले कछुवाको कुरा गर्दैछु कि क्रिस्टलको कछुवा कि धातुको कछुवा। क्रिस्टलको पाउनु पनि अलिकति गाह्रो हुन्छ, तर धातुको कछुवा पाइन्छ भित्र। धातुको पछा ढिलो नगर्नुहोस् किनभने वैशाख एक गते आउन लागिसक्यो। तपाईँले एकै गते किन्ने भन्नुहोला, एकै गते होइन, त्यो दिनभन्दा अगाडि किन्न पनि तपाईँले सक्नुहुन्छ। किनेर ल्याउनुहोस्, गङ्गाजलले पखालेर राख्नुहोस्, पूजा कोठाकै छेउमा राख्नुहोस् र एक गतेको बिहान आफ्ना नित्य कर्महरू सकेर त्यसलाई गाडिदिनुहोस्। एउटा विश्वासका साथमा, पूर्ण रूपमा विश्वासका साथमा गाड्नुहोस्। अवश्य पनि यसले काम गर्छ, घरमा खुसियाली छाउनेछ, एउटा आमोद प्रमोदको वातावरण तपाईँलाई बनाउनेछ, कुनै पनि प्रकृतिका नकारात्मक ऊर्जाहरू, वास्तु दोषहरू हटेर जानेछन् मित्र। यो महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण सन्दर्भ बिल्कुल तपाईँका लागि आज राखेको छु। धेरैजनाको रिक्वेस्टमा यो भिडियो पुनः मैले बनाएको छु, किनभने धेरैले भन्नुभयो पाइएन। त्यो कारणले गर्दाखेरि भिडियो पूर्ण रूपमा हेरोस्, सेयर गर्न नभुल्नुहोला। विश्वभरबाट हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिप्पण घरको वास्तु केही देखाउनु छ भने अवश्य पनि तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ। यो नाम दर्ता गराउने नम्बर हो, नाम दर्ता गराउनु पर्ने हुन्छ र नाम दर्ता गराइसकेपछि आफ्नो पालोमा कार्यालय आउनुपर्ने हुन्छ। हस् मित्र, हेरोस् साथ दिनुभयो, आभारी छु। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।